राष्ट्रपति तथा उपराष्ट्रपति को निर्वाचन को संदर्भ में निर्वाचन आयोग ने मतदाता नावली प्रकाशन गरेको थियो र त्यो नावली हामीलाई प्राप्त भएको थियो त्यो नावली आज हामीले मिति 79/11/10 गते 10 बजे यस कार्यालयमा चाहिँ प्रकाशन गरिसकेका छौँ सो प्रकाशित नावली अनुसार 331 जना संघीय संसदतर्फ र प्रदेश सभातर्फ 550 जना मान्यज्यूहरूको नाम मतदाता नावलीमा समावेश भएको छ कि आज 11 बजेदेखि नै दाबी विरोधको समय सुरु भएको छ प्रारम्भ भएको छ उम्मेदवारको विरुद्धमा चाहिँ दाबी विरोध सरी त्यो मतदाता नावली नाम समावेश भएको व्यक्तिको विरुद्ध दाबी विरोध गर्ने अथवा आफ्नो नाम छुट भएको अवस्था अथवा कुनै विवरण सच्याउनु पर्ने अवस्था भए त्यसको लागि आज 11 बजेदेखि भोलि 12 बजेसम्म उजुरी वा निवेदन दिन सकिन्छ त्यसपछि भोलि 12 बजेपछि ती कुनै निवेदन अथवा उजुरी पर्न आयो भने त्यसमा हामी छानबिन गर्छौँ जाँचबुझ गर्छौँ र पर्सि 3 बजेसम्म त्यो जाँचबुझको प्रक्रिया सम्पन्न गरेर 3-4 बजेसम्म पर्सि चाहिँ हामीले त्यसलाई अन्तिम मतदाता नावली प्रकाशन गर्छौँ